Good morning, everyone. गुड मॉर्निंग मैम। So, is my screen not visible? मेरा स्क्रीन देख ही रहा यस मैम। है? ओके. So, let's start our English bridge course classes. So, how are you all? First of all, let us introduce ourselves. वेल फाइन मैम। How was the exam? इट वाज ग्रेट मैम। Okay, so what's your plan after? What are you doing right now? अहिले के गरिरहनु भएको छ त? सेंट जेवियर्स प्रिपरेशन में। सेन्ट जेभियर्स प्रिपेरेसन ला वी विल हेल्प यु टु क्र्याक सेन्ट जेभियर इन ट्रान्स है त. सो वी आर स्टार्टिङ आवर इङ्ग्लिस ब्रिज कोर्स क्लासेस फ्रम टुडे. सो आजको डेमो क्लासमा चाहिँ हामी इङ्ग्लिसमा के पढ्छौँ र तपाईँहरूले क्र्याक गर्न खोज्नु भएको सेन्ट जेभियरको इन्ट्रान्स प्लस डिफ्रेन्ट काइन्ड अफ डिप्लोमाको कोर्सेसहरूमा चाहिँ तपाईँले कसरी इन्ट्रान्स एक्जाम क्र्याक गर्न सक्नुहुन्छ भनेर हामीले हेल्प गर्छौँ है त. सो आज इङ्ग्लिस स्टार्ट गरौँ. सो सबैजनालाई थाहा छ होला इङ्ग्लिसको कन्टेन्टमा के पर्छ भनेर. लाइक वाइज अरू सब्जेक्ट जस्तो इङ्ग्लिसको पनि इन्ट्रान्स एक्जाममा चाहिँ 20 मार्कको आउँछ है. एकदमै सिम्पल हुन्छ. यसमा अलिकति प्र्याक्टिस गर्नुभयो भने यु विल बी एबल टु क्र्याक 20 मार्क फर स्योर. सो त्यसको लागि चाहिँ के गर्नुपर्छ त आफूले अलिअलि प्र्याक्टिस गर्नुपर्ने हुन्छ है. सो इङ्ग्लिसको कन्टेन्टमा चाहिँ विथ इन दिस सेसन वी विल कम्प्लिट आवर कोर्सेस लिस्टेड हियर हो. यहाँ भएको कोर्सेसहरू चाहिँ हामीले कम्प्लिट गर्छौँ. सो फर्स्टमा भोकाबुलरीबाट क्वेसन्स आउँछ र हामीले हाम्रो क्लासमा चाहिँ इच डे 10 वटा न्यू भोकाबुलरिजहरू चाहिँ कभर अप गर्छौँ. सो इच डे 10 भए पनि इफ वी हेभ 24 क्लासेस वी विल कभर 240 भोकाबुलरी विच विल हेल्प यु टु क्र्याक इक्जाम भेरी इजिली. ओके, सो ग्रामरको कुरा गर्नु पर्दाखेरि वी हेभ 10 सेस सब्जेक्ट भर्ब एग्रिमेन्ट. यहाँनिर सबै लिस्ट भएको कुराहरू चाहिँ हामी ग्रामरमा डिस्कस गर्छौँ र यो चाहिँ तपाईँहरूले एकदमै सानो ग्रेडदेखि पढ्दै आउनु भएको ग्रेड वानदेखि नै टेन्सहरू पढेको हो नि त. सो ग्रेड वानदेखि लिएर ग्रेड 10सम्म पढेको कुरा सबै नै आउने हो. सो केही पनि गाह्रो हुँदैन. अहिले आजको हामी यो क्लासमा चाहिँ एमसिक्युजहरू पनि गर्छौँ. सो जसलाई हेरेर चाहिँ तपाईँहरूलाई इक्जाममा क्र्याक गर्नको लागि सजिलो हुन्छ. सो अब हामी अरू क्लासेसमा चाहिँ यो सबै पोर्सनहरूको चाहिँ हल्का क्विक रिभिजन रिभिजन मात्र हो नि त. सबै पढिसक्नु भएको छ. सो क्विक रिभिजन गरेर चाहिँ अनि योसँग रिलेटेड क्वेसन्सहरू गरेर पछि चाहिँ डिफ्रेन्ट इयरमा सेन्ट जेभियर्समा सोधेको क्वेसन्सहरू अनि सिटिभिटी प्रिपेरेसन गर्ने स्टुडेन्टको लागि चाहिँ पिसिएल नर्सिङ अनि विभिन्न अरू कोर्सेसहरूमा सोधेको क्वेसन्सहरू चाहिँ हामी सल्भ गर्छौँ फर्दर. ओके ल. सो मैले अघि पनि भने म सुनिरहेको छु है. मेरो स्क्रिन पनि देखेको छ अनि देखेको छैन भने भन्नु होला है. हेलो. यस मैम, इट इज क्लियर। ओके ल. सो मैले अघि पनि भने वी विल स्टार्ट आवर इच डे क्लास विथ 10 भोकाबुलरी. 10 भोकाबुलरी चाहिँ हामीले प्रत्येक क्लासमा पढ्छौँ सो द्याट इट हेल्प यु टु बुस्ट यर इङ्ग्लिस. इङ्ग्लिस पनि बुस्ट हुन्छ अनि त्यसपछि चाहिँ हामीलाई इन्ट्रान्स इक्जाम क्र्याक गर्नको लागि पनि सजिलो हुन्छ है त. सो लेट्स गो फर 10. ओ सो सरी. है एकैछिन ल, मेरो ल्यापटपले फङ्सन नै गरेन. ल
अब देखेको छ होला होइन. सो मैले अघि पनि भने, इच डे वी विल स्टार्ट विथ 10 भोकाबुलरी. 10वटा भोकाबुलरी चाहिँ हामीले इच डे स्टार्ट गर्छौँ. सो यसले चाहिँ तपाईँको इन्ट्रान्स इक्जाम क्र्याक गर्नको लागि पनि हेल्प गर्छ, प्लस चाहिँ भोकाबुलरी पनि इम्प्रुभ हुन्छ है. सो लेट्स स्टार्ट. सो फर्स्टमा चाहिँ एकदम इजी इजी भोकाबुलरी पनि हुन्छ, तपाईँलाई थाहा भएकै भोकाबुलरीहरू पनि हुनसक्छ, र यस्ता बिस्तारै हामी अलिअलि कम्प्लेक्स भोकाबुलरीतिर जान्छौँ है त. सो फर्स्टमा चाहिँ, अनि तपाईँहरूले कसरी पढ्नुहुन्छ? सो मेरो क्लासमा पढ्दाखेरि चाहिँ लिस्ट आउट गर्नु होला है कुराहरू. अब इङ्ग्लिसमा खासै त्यस्तो त पढ्दैन, त्यही पनि भोकाबुलरी सुनेर मात्र बस्नु भयो भने अलिकति बिर्सिन सक्छ, मलाई आएको जस्तो हुन्छ. सो त्यही पनि अलिकति चाहिँ आफूले अहिले मसँग पढ्दा पढ्दै लिस्ट गरेर भयो भने चाहिँ बेटर हुन्छ है. सो सबैसँग कपी र पेन होला. अब एमसिक्युजहरू त लेख्नु पर्दैन, मैले अब पछि क्लासेसमा चाहिँ रुल्सहरू लेखाउँछु, टेन्सको पढाउँछु होइन, डिफ्रेन्ट ग्रामर्सको. सो ग्रामरको फर्मुलाजहरू चाहिँ लेख्नु भयो भने हुन्छ, अनि त्यसपछि यो भोकाबुलरीहरू पनि आफूले लेख्नु भयो भने चाहिँ पछि सम्झिनको लागि सजिलो हुन्छ है. सो सबैजनाले सँगसँगै लेख्नु होला ल. सो फर्स्टमा चाहिँ, अनि तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ एक्जेक्टिभ नाउन कुन एक्जेक्टिभ हो कि नाउन हो भनेर पनि सोध्न सक्छ, त्यो चाहिँ हामी फर्दर डिस्कस गर्छौँ. सो यहाँ पनि मैले चाहिँ यो सर्टेन भोकाबुलरी चाहिँ एक्जेक्टिभ हो कि भर्ब हो कि नाउन हो भनेर पनि छुट्याइदिएको छु. सो त्यो पनि विचार गर्नु होला है, अनि म सँगसँगै लेख्नु होला ल. सो फर्स्टमा जिजान्टिक. सो जिजान्टिक भनेको चाहिँ के हो त भन्दाखेरि ह्युज र इनर्मस हो, बुझ्नुभयो? सो पछि हामी भोकाबुलरीको बेस्टमा भएर क्वेसन्सहरू सल्भ गर्दाखेरि चाहिँ तपाईँले कसरी आउँदो रहेछ भनेर बुझ्नुहुन्छ. सो जिजान्टिक भनेको के रहेछ त? ह्युज र इनर्मस रहेछ. ओके, सो अब यहाँनिर मैले इक्जाम्पल पनि राखिदिएको छु, सो द्याट यु विल अप्लाई दिस वर्ड हो. यो वर्डलाई चाहिँ इक्जाम के अरे तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ. सो इक्जाम्पलमा के छ त? देयर वाज अ जिजान्टिक डाइनोसर स्केलेटन एट द म्युजियम. सो यो भनेको के रहेछ त? ह्युज एन्ड इनर्मस रहेछ. ओके, सो यस्तै गरी अर्को छ थ्रिल्ड. यो सबैजना फ्यामिलियर हुनुहुन्छ होला यो वर्डसँग. थ्रिल्ड भनेको पनि एउटा काइन्ड एक्जेक्टिभ हो, यो भनेको चाहिँ भेरी एक्साइटेड एन्ड ह्याप्पी. सो आई वाज थ्रिल टु विन द कम्पिटिसन. सो यो भोकाबुलरीहरू पढिसकेपछि चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ आफ्नो डेली लाइफमा पनि यो वर्डहरू चाहिँ युज गर्नको लागि प्र्याक्टिस गर्नु होला. सो यसरी तपाईँलाई इन्ट्रान्स इक्जाम मात्र नभएर चाहिँ आफ्नो पुरै इङ्ग्लिस पनि इम्प्रुभ गर्नको लागि सजिलो हुन्छ. सो त्यही कारणले गर्दाखेरि चाहिँ अब आजदेखि कसैसँग कम्युनिकेसन गर्दाखेरि युज भन्नु पर्यो भने जिजान्टिक भन्नु होला है. भेरी ह्याप्पी एन्ड एक्साइटेडको कुरा गर्नु पर्यो भने चाहिँ आई एम भेरी थ्रिल्ड, आई वाज भेरी थ्रिल्ड होइन. सो यस्तो कुराहरू चाहिँ युज गर्नु होला. सो जति प्र्याक्टिकल आफूले अप्लाई गर्नुहुन्छ त्यति इजी हुन्छ है, इन अर्डर टु लर्न द भोकाबुलरी. जस्ट कण्ठ पारेर मात्र त भएन नि त, आफूले पढ्न पनि पर्यो, अनि त्यसपछि चाहिँ यसलाई युज पनि गर्नु पर्यो भने चाहिँ झन् इक्जाम टाइममा चाहिँ झन् सजिलो हुन्छ. ओके, त्यस्तै गरी अर्को वर्ड छ मिस्टेरियस. सो मिस्टेरियस भनेको पनि सबैजना फ्यामिलियर हुनुहुन्छ होला होइन. यो भनेको चाहिँ स्ट्रेन्ज र पजलिङ भयो. ओके, द ओल्ड हाउस हेज अ मिस्टेरियस एटमोस्फियर भनेको अलिकति फरक खालको स्ट्रेन्ज. ओके, सो मिस्टेरियस भयो. अनि फोर्थ वर्ड इज डिलिसियस. सो यो पनि थाहा छ होला, आज चाहिँ मैले एकदम इजी इजी भोकाबुलरी हालेको छु है. सो फर्दर हामी चाहिँ जति हाम्रो क्लासेसहरू इम्प्रुभ हुन्छ त्यति भोकाबुलरीहरू पनि के हुन्छ त इम्प्रुभ हुँदै जान्छ. ओके ल, सो डिलिसियस भनेको सबैजनालाई थाहा छ, टेस्टिङ भेरी गुड, वी ह्याड अ डिलिसियस पिज्जा फर डिनर होइन. सो एकदमै मिठो, ठिक छ ल, यो भयो है. अनि अर्को भनेको स्पार्कलिङ. स्पार्कलिङ भनेको चाहिँ साइनिङ ब्राइटली विथ द स्मल फ्ल्यासेस अफ लाइट भनेको स्पार्कलिङ. तपाईँहरूले सुन्नु पनि भएको छ होला होइन, टिलिक टिलिक तल्किने खालको चाहिँ के हो त? स्पार्कलिङ भयो. सो दिस इज अल्सो एन एक्जेक्टिभ. सो एक्जेक्टिभ भनेको त थाहा छ नि त, कुनै कुरालाई डिस्क्राइब गर्यो भने कुनै कुराको चाहिँ अपियरेन्स कस्तो छ अनि त्यसपछि काउन्ट कति छ भन्ने भन्यो भने त्यो के हुने भयो त? एक्जेक्टिभ हुने भयो. सो सिम्पल स्पार्कलिङ पनि के हो त? एक्जेक्टिभ भयो. सो त्यो भनेको के हो? साइनिङ ब्राइटली विथ द स्मल फ्ल्यासेस अफ लाइट. ओके, सो इक्जाम्पलमा के हो त? द स्टार वर स्पार्कलिङ इन द क्लियर स्काई नाइट है. सो बुझ्नु भएको छ नि? सुनिरहेको छ है मलाई? यस म्याम. ओके, सो अर्को वर्ड चाहिँ च्याटर हो. सो च्याटर भनेको चाहिँ भर्ब
ओके यो भनेको के हो भन्दाखेरि टु टक क्विकली एन्ड इन्फर्मल्ली अबाउट अनइम्पोर्टेन्ट थिङ भनेको चाहिँ गुनगुन गुनगुन गुन गर्नु, ठिक छ? क्लासमा पढाइरहेको बेलामा गुनगुन गुनगुन गर्नुहुन्छ नि, हो सो त्यो भनेको चाहिँ के हो त च्याटर हो है, अनि यो भनेको चाहिँ टु टक क्विकली एन्ड इन्फर्मल्ली भनेको एकदम छिटो छिटो, अनि त्यसपछि चाहिँ अब फर्मल कुरा भइरहेको बेलामा गुनगुन गुन भनेपछि बुझ्नुहुन्छ नि इन्फर्मल्ली केही कुरा गर्नु भनेको चाहिँ के हो त च्याटर हो है। सो यसको इक्जाम्पल के हो त, द स्टुडेन्ट वेयर च्याटरिङ एक्साइटेडली बिफोर क्लास, सो क्लास हुनुभन्दा अगाडि चाहिँ स्टुडेन्टहरू चाहिँ एकअर्कामा गुनगुन गुन गरिरहेको थिए भनेर भन्यो है। सो अर्को छ ड्यास, सो ड्यास भनेको पनि वर्ब हो, यो चाहिँ के हो त भन्दाखेरि टु मुभ अर रन सडनली अर क्विकली, एकदमै छिटो छिटो चाहिँ हतारिएर जानु, ठिक छ? भनेको छिटो छिटो केही काम गर्न खोज्नु, छिटो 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 कतै जान खोज्नु इज ड्यास, अनि यो भनेको चाहिँ द चिल्ड्रेन ड्यास अक्रस द स्ट्रिट भनेको चिल्ड्रेन्सहरू चाहिँ स्ट्रिटबाट चिल्ड्रेनहरू चाहिँ स्ट्रिटबाट पास गर्नको लागि चाहिँ छिटो छिटो मुभ भए भन्ने वर्ड पनि बुझ्न सक्नुहुन्छ। सो मैले अघि पनि भनेको थिएँ यो वर्डहरू चाहिँ तपाईँले यहाँ हेरेर मात्र हुँदैन, यो वर्डलाई चाहिँ एक्चुअल प्र्याक्टिकल एप्लिकेसनमा चाहिँ लानु होला। सो त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो भोकाबुलरी पनि इन्क्रिज हुन्छ, इन्ट्रान्स इक्जामलाई मात्र नभएर चाहिँ आफूलाई चाहिँ डेली लाइफमा पनि इङ्ग्लिसको इम्प्रुभमेन्ट हुन्छ है। सो टेक केयर अफ दिस वर्ड्स ल। सो अर्को छ ग्लुमी, सो ग्लुमी भनेको पनि सबैजनाले थाहा छ होला, इट्स डार्क एन्ड डिप्रेसिङ, ठिक छ? इट वाज ग्लुमी डे विथ डार्क क्लाउड इन द स्काई, कस्तो ग्लुमी डे, सच अ ग्लुमी डे भन्छौँ नि हो। सो ग्लुमी भनेको चाहिँ एकदमै डार्क र डिप्रेसिङ, ठिक छ ल। सो यो पनि के भयो त एउटा वर्ड भयो, सो यसलाई पनि तपाईँले प्र्याक्टिकलमा चाहिँ इट वाज भेरी ग्लुमी डे भनेर चाहिँ भन्न सक्नुहुन्छ है। अनि आफूले डेली लाइफमा चाहिँ च्याट गर्दाखेरि होस् अथवा विभिन्न अरू कुराहरूमा पनि यसलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। सो अर्को के छ त रम्बल, रम्बल भनेको चाहिँ टु मेक अ डिप कन्टिन्युस साउन्ड हो, एकदमै वाला त्यो आवाज निकालिरहने हुन्छ नि कन्टिन्युस साउन्ड हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ त रम्बल भनेर भन्छौँ है। सो इक्जाम्पल के हो त, आई हर्ड द थन्डर रम्बलिङ इन द डिस्टेन्स भनेको, थन्डर भनेको के हो त लाइटनिङ गडाङगुडुङको चाहिँ आवाज आउँछ नि हो, त्यो चाहिँ मैले परेबाट सुनिरहेको थिएँ भनेको, बुझ्नुभयो? एकदमै डिप अनि एकदमै अलिकति लामो समयसँग चाहिँ कन्टिन्यू भइरहने साउन्डलाई चाहिँ हामीले के भन्छौँ त रम्बल भनेर भन्छौँ है। सो अनि अर्को छ सिमर, सो सिमर भनेको चाहिँ के हो त टु साइन विथ द सफ्ट एन्ड वेभरिङ लाइट, सो कसरी बुझ्नुहुन्छ भन्दाखेरि अलिकति त्यो लाइटनिङ हुँदाखेरि लाइट आएको जस्तै अलिकति चमक चमक हुन्छ नि हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ त सिमर भनेर भन्छौँ है। यो भनेको चाहिँ जनरली के हो त टु साइन विथ द सफ्ट वेदरिङ लाइट, ओके? सो हिट मेड द समर इयर सिमरिङ अन द रोड, बुझ्नुभयो है? सो दिस दिस वाज 10 भोकाबुलरी, ठिक छ? सो 10 भोकाबुलरी आजको लागि 10 भोकाबुलरी चाहिँ यति भयो। सो यो 10 भोकाबुलरी हामीले यो चाहिँ सिम्पल सिम्पल छ, जति क्लास एडभान्स हुन्छ त्यति हामी एडभान्स बनाउँछौँ। सो फर्स्ट डेमा चाहिँ एकदमै भेरी सिम्पल भोकाबुलरी, सो यो भोकाबुलरीहरू चाहिँ तपाईँले आफ्नो डेली लाइफमा पनि युज गर्न सक्नुहुन्छ हो। अनि यसरी चाहिँ सकेसम्म आफूलाई चाहिँ यो वर्डहरू युज गरेर फ्यामिलियर बनाउनु होला है, इक्जाममा आउन पनि सक्छ, प्लस आफ्नो पनि भोकाबुलरी इन्क्रिज हुन्छ, आफ्नो इङ्ग्लिस स्पिकिङ पनि इन्क्रिज हुन्छ। सो त्यही भएर यो वर्डहरू चाहिँ ख्याल गर्नु होला है, बुझ्नुभएको छ नि? Yes, ma'am. ओके सो यो भयो। सो आज चाहिँ डेमो क्लास भएको भएर चाहिँ अब हामी कस्तो क्वेसन्स आउँदो रहेछ त 20 मार्कको क्वेसन्स आउँछ भनेर त भने, अब 20 मार्कमा चाहिँ कस्तो क्वेसन आउँदो रहेछ भनेर पनि थाहा पाउनु पऱ्यो नि त। एकदमै सजिलो क्वेसन आउँछ है, तपाईँहरू चाहिँ अब एकदम गाह्रो क्वेसन्स आउँछ कि हामीले नदेखेको क्वेसन्स आउँछ कि भनेर चाहिँ के त कन्फ्युजनमा पर्नु पर्दैन। सम्म हामीले सानै क्लासेसहरूदेखि गर्दै आएको क्वेसन्सहरू नै हुन्छ, जस्ट तपाईँले एकचोटि प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। अनि आफूले बोल्दै आएको अनि आफूले सानोदेखि गर्दै आएको क्वेसन्सहरू नै अनि इन्ट्रान्समा पनि आउने हो ल। ओके सो सबैजनाले थाहा छ नि त यो, ओके ल हेर्नुहोस् है, हामीले एकदमै ग्रामर बुक्समा गरेको क्वेसन्सहरू नै आउँछ ल। अनि पछि हामी चाहिँ च्याप्टर वाइज क्वेसन्सहरू गर्दाखेरि चाहिँ त्यसमा अलिकति कन्फ्युजिङ हुनसक्ने क्वेसन्सहरू अनि त्यसपछि तिनीहरू पनि डिस्कस गर्छौँ। सो आजलाई चाहिँ यो नि यहाँनिर एउटा मल्टिपल क्वेसन्स छ, सो हामी चाहिँ त्यो सल्भ गर्छौँ है।
ल अब लेट्स गो आउट नाउ इट एनी मोर सो के हुन्छ त यो अप्सनमा सो कसैले भन्दा पनि हुन्छ भन्नुहोस् त अनि म भनिदिन्छु ल कोही भन्नुहोस् त के हुन्छ यसमा लेट्स गो आउट इट डजन्ट रेन हुन्छ कि इजन्ट रेनिङ हुन्छ कि विल नट रेन हुन्छ कि ह्याजन्ट रेन्ड हुन्छ कि Is ओ not raining वाला भेरी गुड लेट्स गो आउट इट इजन्ट रेनिङ एनी मोर हो सो हामीलाई यो त अलिकति ग्रामर यो चुज गर्ने बेलामा चाहिँ कुन सुट गर्छ भन्ने पनि हुन्छ अनि सर्टेन स्पेसिफिक ग्रामरको रुल्सहरूलाई चाहिँ फलो गरेर पनि गर्नुपर्ने हुन्छ है सो यो के हुन्छ त लेट्स गो आउट नाउ इट इजन्ट रेनिङ एनी मोर हो अहिले जाम भन्यो नि त अहिले बाहिर जाम किनभने पानी परिरहेको छैन डजन्ट भनेको त के हो त डजन्ट भनेको त हामी सेन्सै मिलेन नि होइन पास्ट प्रेजेन्टमा डज पनि युज हुन्छ तर पनि इजन्ट भयो होइन अनि विल नट भनेको एनी मोर भएपछि विल नट हुने भएन सो यसरी चाहिँ तपाईँले चाहिँ अनि ह्याजन्ट भनेको ह्याजन्ट पनि पास्ट टेन्स रेन्ट भनेको ह्याजन्ट प्लस भर्ब 3 भयो होइन सो यसरी चाहिँ अप्सन्सहरूलाई इलिमिनेट गरेर डजन्ट पनि हुँदैन विल नट पनि हुँदैन ह्याजन्ट पनि हुँदैन सो इट्स इजन्ट ट्रेनिङ भनेर चाहिँ गर्न सक्नुहुन्छ हामी ग्रामरको बारेमा फर्दर डिस्कस गर्छौँ है त टेन्स पढ्दाखेरि ओके ल द पपुलेसन्स अफ द वर्ल्ड ल यसको पनि के हुन्छ त ड्यास is भेरी rising. पपुलेसन अफ द वर्ल्ड इज राइजिङ भेरी फास्ट ओके सो राइजेस पनि हुने भएन अनि त्यसपछि रेजेस रेजिङ पनि हुने भएन इज हजुर के भन्नुभएको ओके सो के हुने भयो त द पपुलेसन अफ द वर्ल्ड इज राइजिङ भेरी फास्ट है सो अहिले चाहिँ हामी सरसर क्वेसनमा मात्र जाम अनि पछि चाहिँ हामीले फर्मुलाजहरू पनि रिभाइज गर्छौँ है अनि त्यतिखेर तपाईँलाई झन् इजी हुन्छ ल सो अब थर्ड नम्बरको क्वेसनमा के हुन्छ होला यो इङ्ग्लिस बेटर Is your English getting better? इज योर इङ्ग्लिस गेटिङ बेटर भेरी गुड सो ल हेर्नुहोस् कति इजी छ नि सो सबैजनालाई थाहा छ है यो एकदम सिम्पल क्वेसन्सहरू अलिअलि कन्फ्युजिङ क्वेसन्सहरू पनि आउँछ त्यो पनि हामी फर्दर डिस्कस गर्छौँ र रुल्सहरू पनि डिस्कस गर्छौँ है अनि याद दिएको क्वेसन्सहरू पनि तपाईँले एकचोटि हेर्नुभयो भने एक्जाममा अझै क्र्याक गर्न सजिलो हुन्छ नि त एकदमै प्रेसर पनि भएको हुन्छ सो एकचोटि हेरेको छ भने त यसको यसकै यही नै हो भन्ने हुन्छ अनि इजी हुन्छ है सो इज योर इङ्ग्लिस गेटिङ बेटर ठिक छ सो सबैलाई थाहा छ नि त डज यर इङ्ग्लिस गेट बेटर हुँदैन होइन अनि डज यर इङ्ग्लिस गेट्स बेटर पनि हुँदैन ठिक छ सो यो डु डज डिडसँग लाग्ने भनेको चाहिँ जहिले पनि भर्ब वन मात्र है डज र गेट्स चाहिँ हुँदैन सो ठिक छ इज यर इङ्ग्लिस गेटिङ बेटर ल अब 4 नम्बरको क्वेसनमा आई डु नट रिगार्ड ट्रिट हिम के हुन्छ त अब भन्नुहोस् त आई डु नट रिगार्ड ट्रिट हिम Is my As friend? yes, I do not regard treat him as my friend. Oh, म चाहिँ उसलाई मेरो साथीको रूपमा चाहिँ एक्सेप्ट गर्दिनँ नि त रिगार्ड गर्दिनँ नि त सो एज माई फ्रेन्ड हुन्छ सो मैले अघि पनि भने यो एमसिक्युजहरू गर्दाखेरि चाहिँ इलिमिनेट गरेर पनि गर्न सक्नुहुन्छ है आई डु नट रिगार्ड ट्रिट हिम माई फ्रेन्ड त मिलेन नि त आफूलाई पनि नमिलेको नमिलेको जस्तो लाग्छ नि होइन सो एज माई फ्रेन्ड हो ल अनि आई डु नट रिगार्ड हिम लाइक माई फ्रेन्ड पनि अलिकति भएन सो आई डु नट रिगार्ड ट्रिट हिम एज माई फ्रेन्ड है अब 5 नम्बरमा नर्सेस ड्यास आर पेसेन्ट्स इन द हस्पिटल सो यसको के हुने भयो So start looking after the patients in the hospital. नर्सेस यस भेरी गुड नर्सेस No, okay. Nurses are looking after patient in the hospital. Tio nearby. Aina. Nurses are looking yes. A number names. Nurses are looking after patient in the hospital. Dokina baita the specific hospital maze patient like look kariko baita we have to use here the nurses are looking for the patients in the hospital. Aye. I'm sorry. एकैछिन है ओके सो 6 नम्बर जोन यूजली
Very good. John usually play tennis once or twice a year week. Oh, la, very good. So John is playing usually. Ta hune vaina. John is usually playing. Pani hune vaina. John usually plays tennis once or twice a week. So अहिलेलाई चाहिँ हामीले प्र्याक्टिस मात्र गरिरहेको छौँ. हामी फर्दर यसको चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ रुल्सहरू पनि स्पेसिफाई गर्छौँ र त्यो बेलामा इजी हुन्छ है. सो अहिले चाहिँ यसरी क्वेसन्स आउँदो रहेछ भनेर चाहिँ इजी रूपमा लिनुहोस् भनेर डेमो क्लासमा चाहिँ हामीले के गरेको छौँ त यो चाहिँ प्र्याक्टिस मात्र गरेको छौँ है. एमसिक्युजहरू मात्र प्र्याक्टिस गरेको छौँ. सो यस्तै नै आउने हो. फेरि इङ्ग्लिस भनेपछि 20 मार्क आउँदो रहेछ. गाह्रै आउँछ कि हामीलाई आउँदैन कि भनेर चाहिँ तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर सिम्पल एमसिक्युजहरू चाहिँ छ है. ल अब 7 नम्बरमा के छ त, वेयर स्टोलन. सो के हुन्छ, All his books were stolen. ऑल हिज बुक्स वेयर स्टोलन. भेरी गुड. हो सो हेर्नुहोस् त, हिज अल बुक्स वेयर स्टोलन मिलेन नि त, कस्तो नमिलेको सुन्यो होइन. हिज बुक अल वेयर स्टोलन पनि भएन, अल अफ हिज बुक वेयर स्टोलन पनि अलिकति मिलेन. सो अल हिज बुक वेयर स्टोलन, ठिक छ. सो 7 नम्बरको के हुने भयो त, अल हिज बुक्स वेयर स्टोलन. ओके, अब सिमिलरली 8 नम्बरमा एक्सक्युज मी के हुने भयो इङ्ग्लिस. Do you speak English? डु यु? Very good. Excuse me, do you speak English? Oh, ita. So general communication ma ani arko euta kura ke bhandakheri chai aba tapai lai English improve garnu cha ho. English improve garnu cha bhane chai ke garnus ta sake samma chai त्यो मलाई मेरो इङ्ग्लिस इम्प्रुभ गर्नु छ भनेर चाहिँ तपाईँले बुक्स नै पढ्नुपर्छ, क्लास के अरे क्लास नै लिनुपर्छ भन्ने हुँदैन है. बुक्सहरू हुन्छ नि, बुक्सहरू पढ्नु, इङ्ग्लिस राइटिङ्सहरू पढ्नु, न्युज लेटर, न्युज पेपर्सहरू अनि इङ्ग्लिस नोभलहरू पढ्नुभयो भने पनि इङ्ग्लिस इम्प्रुभ हुन्छ. अनि यसको साथसाथै चाहिँ इङ्ग्लिस फिल्महरू, डकुमेन्ट्रीहरू, सानसानो डकुमेन्ट्रीहरू आइरहेको हुन्छ नि फेसबुकतिर पनि आइरहेको हुन्छ नि, हो त्यस्तो डकुमेन्ट्रीहरू हेर्नुभयो भने चाहिँ अनि बुक्सहरू पढ्नुभयो भने चाहिँ इङ्ग्लिस इम्प्रुभ गर्नुको लागि एकदमै सजिलो हुन्छ है. सो त्यसको लागि चाहिँ स्पेसिफिकली ग्रामर रुल्स नै पढ्नुपर्छ अनि त्यसपछि चाहिँ क्लास कोर्सेस नै जोइन गर्नुपर्छ होइन. यो चाहिँ के हुन्छ त, कसैले बोलेको सुनेर अनि केही कुराहरू पढेर केही कुरा पढ्नुभयो भने पनि यसरी रहेछ है भनेर चाहिँ दिमागमा त्यो चाहिँ तपाईँलाई थाहा हुँदैन तर सेटल भइरहेको हुन्छ क्या. सो त्यस्तै गरी चाहिँ केही कुराहरू चाहिँ सुन्नुभयो भने पनि अँ यो चाहिँ यो रहेछ होला. एक्सक्युज मी डु यु स्पिक इङ्ग्लिस भनेको त सबैजनाले सुनिरहनु भएको वर्ड हो नि त. सो कसैले पनि एक्सक्युज मी आर यु स्पिकिङ इङ्ग्लिस भनेर त जेनरली सोध्दैन नि त होइन. सो इङ्ग्लिस इम्प्रुभ गर्नु छ, ग्रामर इम्प्रुभ गर्नु छ, भोकाबुलरी इम्प्रुभ गर्नु छ भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ आफूले पढ्नुपर्छ है अनि आफूले चाहिँ सुन्नुपर्छ है. अनि यस्तो गर्यो भने इजी हुन्छ. ल अब 9 नम्बरमा छ, हाउ नाउ. How are you feeling? भेरी गुड. हाउ आर यु फिलिङ, हाउ आर यु फिलिङ नाउ, बेटर देन बिफोर हुने भयो, ठिक छ. ल हाउ यु आर फिलिङ त हुने भएन, हाउ डु यु फिल नाउ पनि भएन, हाउ आर यु फिलिङ नाउ हुन्छ नि त. सो यु हाउ आर यु फिलिङ भनेर त हामीले सुन्दै आएको वर्ड हो नि त. सो आफूले सुनेको वर्ड, आफूले सुनेको सेन्टेन्स, आफूले सुनेको चाहिँ कुराहरूलेबाट पनि के हुन्छ त इङ्ग्लिस सल्भ गर्नको लागि चाहिँ इजी हुन्छ. तपाईँले ग्रामर मात्र चाहिँ, ग्रामरको रुल्सहरू चाहिँ मलाई सबै थाहा छ भन्नेलाई पनि एमसिक्युजहरू गर्नको लागि चाहिँ गाह्रो हुन्छ अनि बोल्नको लागि पनि गाह्रो हुन्छ है. सो त्यसको लागि चाहिँ द मोर यु प्र्याक्टिस द मोर यु गेट. सो यसको लागि बुक्सहरू पढ्ने अनि डकुमेन्ट्रिजहरू हेर्ने, अहिले त पढ्नै पर्छ भन्ने पनि छैन, अरूले बोलेको हेर्ने, मुभिजहरू हेर्ने इङ्ग्लिस हो, त्यो गर्यो भने चाहिँ के हुन्छ त तपाईँलाई क्र्याक गर्नको लागि इजी हुन्छ है. सो अब त इङ्ग्लिस स्पिकिङ एकदमै भाइटल भइसक्यो होइन. इङ्ग्लिस स्पिकिङ जता पनि चाहिन्छ. सो त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त, तपाईँले चाहिँ इङ्ग्लिस आफ्नो राम्रो बनाउनु पर्ने हुन्छ, नट फर द सेक अफ इन्ट्रान्स. इन्ट्रान्स मात्र नभएर चाहिँ क्लासेसहरूमा अनि अब आफैलाई थाहा हुन्छ नि त कति भाइटल छ इङ्ग्लिस स्पिकिङ भनेर. सो त्यसमा चाहिँ गर्न सक्नुहुन्छ है. ल अब टेन I am thinking. भेरी गुड. आई एम थिङ्किङ अफ गिभिङ अप माई जब. हो ल आई थिङ्क अफ गिभिङ अप माई जब पनि हुने भएन, आई विल ह्याभ थर्ड पनि भएन. सो आई एम थिङ्किङ अफ गिभिङ अप माई जब, ठिक छ. ल सो अब 11 नम्बरमा ही वान्ट मी के हुने भयो भन्नुहोस् त. About against.
He warned me if I, About he warned me about the, he warned against me, was it organist against, awful he warned me against smoking, हुन्छ बुझ्नुभयो ल. अब यो अलिकति कन्फ्युजिङ भयो है. वान्ड भनेको के हो? वान्ड भनेको बुझ्नुहुन्छ है? भन्नुहोस् त, वान्ड भनेको के हो? एनी वान? वार्निंग अवेयर गराउनु भेरी गुड. वान भनेको अवेर गराउनु हो. उसले मलाई अवेर गरायो स्मोकिङ भनेपछि. अगेन्स्ट भनेको स्मोकिङको खिलाफमा हो. स्मोकिङको चाहिँ अगेन्स्ट भनेको खिलाफ. नेपाली वर्ड के हुन्छ ठ्याक्क भन्नुहोस् त, बिर्सेँ मैले. विरुद्ध भन्छ नि, स्मोकिङको विरुद्ध चाहिँ उसले मलाई के गर्यो त, वान्ड गर्यो भनेको. बुझ्नुभयो? सो उसको करेक्ट आन्सर अगेन्स्ट हुन्छ. हि वान्ड मी अफ स्मोकिङ त भएन. स्मोकिङको स्मोकिङको बारेमा चाहिँ उसले अवेर गर्यो भन्ने जस्तो सेन्स चाहिँ केले दिने भयो त? अगेन्स्टले, स्मोकिङको विरुद्धमा चाहिँ उसले मलाई अवेर गर्यो. सो हि वार्न्ड मी अगेन्स्ट स्मोकिङ. अबाउट पनि हुँदैन स्मोकिङ. हि वार्न्ड मी अबाउट स्मोकिङ, सरी. सो अबाउटमा पनि मिलेन हो. उसले मलाई विरुद्ध, स्मोकिङको विरुद्ध गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हि वार्न्ड मी अगेन्स्ट स्मोकिङ. आफ्टर स्मोकिङ पनि भएन, अगेन्स्ट भयो. वान्ड भनेको भएर चाहिँ अगेन्स्ट भयो है. बुझ्नुभयो नि? ला, This flower smells. दिस फ्लावर स्मेल्स विच वान, द स्वीट कि स्वीटली? Sweetly. स्मेल्स दिस फ्लावर स्मेल स्वीट हुन्छ. स्मेल स्वीटली हुँदैन नि त, सी इज स्पिकिङ स्वीटली स्वीट है हुन्छ. भनेको मैम. ओके, स्विट भन्नुभएको भए बेटर भयो. स्विटली हुँदैन है. सी इज स्पिकिङ स्विटली हुन्छ, सी इज स्पिकिङ स्विट हुँदैन. सो यस्तो कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ है. सो द फ्लावर स्मेल स्विट भनेको मिठो वासना आयो. द फ्लावर कस्तो मिठो वासना आयो भनेको है. स्मेल स्विटली हुँदैन, सी इज स्पिकिङ स्विटली हुन्छ, तर द फ्लावर स्मेल स्विट हुन्छ. ओके ल, अब 13 नम्बरको छ. परह्याप्स आवर इज एट स्टेक. के हो त? परह्याप्स आवर Hardly won freedom. हार्डली, परह्याप्स आवर हार्डली वोन फ्रिडम इज एट स्टेक. भेरी गुड. ला, हार्ड वन फ्रिडम हुँदैन होइन. परह्याप्स आवर हार्डली वोन फ्रिडम इज एट स्टेक. हामीले चाहिँ एकदमै गाह्रोसँग प्राप्त गरेको शान्ति चाहिँ स्टेकमा छ. ठिक छ? परह्याप्स आवर वन हार्डली फ्रिडम पनि हुने भएन, वन हार्ड फ्रिडम पनि हुने भएन, हार्ड वन फ्रिडम पनि हुने भएन. सो परह्याप्स आवर हार्डली वन फ्रिडम इज एट स्टेक. ओके ल, अब 14 नम्बर. यसको अप्सन चाहिँ यता तल रहेछ, र आर र विल भयो है. अहिले चाहिँ यही हेर्नुहोस्, यहाँनिर यसको के हुने भयो त. अर्को अप्सन भनेको I who आर अनि विल. कस्तो यो is is एक्सन ल, लेट मी चेन्ज दिस. यो अलिकति बाक्लो भएछ ला. सो इट इट इज आई हु वाट. ओके हो, who is इट इज हु इज रेस्पोन्सिबल फर इट. इट इज हु, यस, इट इज हु, इट इज आई हु इज रेस्पोन्सिबल फर इट भनेको त्यो म हो जुन चाहिँ यो कुराको लागि के छु त, रेस्पोन्सिबल छु है त. सो यसमा के हुने भयो त, इज नै हुने भयो ल. फेरि यहाँ है. सो 15 नम्बरमा के हुने भयो? इट इज यु हु गिल्टी. सो के हुन्छ? Who is guilty ने? Is यस, इट इट्स यु हु इज गिल्टी हो. सो इट्स यु हु आर गिल्टी त हुँदैन, सिङ्गुलरमा सिङ्गुलर नै हुने भयो. इट्स यु हु आम गिल्टी पनि. सरी, आई एम ह्याभिङ सम थ्रोट इस्यु है, मलाई घाँटी दुखिरहेछ त्यही भएर ल. सो इट इज यु हु इज गिल्टी. ठिक छ? यो तिमी हो जो चाहिँ के हो त, गिल्टी छ. सो तपाईँले चाहिँ थाहा छैन भने चाहिँ मैले के भने, इलिमिनेसन मेथडबाट नट ओन्ली टु इङ्ग्लिस होइन, जुनै पनि एमसिक्युजहरू गर्दाखेरि चाहिँ यो चाहिँ होइन. वेन यु आर गिभन, वेन यु आर प्रोभाइडेड विथ फोर अप्सन्स, यो चाहिँ होइन भन्ने थाहा हुन्छ नि त आफूलाई. सो इलिमिनेट गरेर यो अल एम पनि हुने भएन, आर पनि हुने भएन,
सो एमरार नभएपछि त अल पोसिबल त हुने हुँदै भएन. सो इट्स यु हु इज गिल्टी हुने भयो भनेर चाहिँ के गर्नुपर्ने हुन्छ त, आफूले चाहिँ इलिमिनेट गरेर पनि त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ है. ल अब 16 नम्बरमा छ. सो हाउस इज मेड के हुन्छ? हाउस इज मेड अप अफ, हाउस इज मेड अफ ब्रिक हो. सो यो हामी फर्दर डिस्कस गर्छौँ है. अहिलेलाई मैले यो मात्र भने, कुन कुन केसमा चाहिँ इन्टु लगाउने, युज अफ इन्टु, फ्रम, यो तपाईँले एकदमै सानो क्लासदेखि पनि पढ्दै आउनु भएको होला, ग्रामर बुकमा ग्रामर टिचरले, इङ्ग्लिस टिचरले पढाउनु भएको होला नि है. कति रिमेम्बर गर्नुहुन्छ? हो, सो इन्टु केमा युज गर्ने, इन, युज अफ इन, कन्जुकेसनमा युज अफ इन, इन्टु विथ हो, अफ केमा युज गर्ने भन्ने कुराहरू स्पेसिफिक रुल हुन्छ. सो त्यो चाहिँ हामी फर्दर डिस्कस गर्छौँ है. सो हाउस इज मेड अफ ब्रिक. हाउस केले बनेको त? ढुङ्गाले बनेको. सो हामीले के गर्नु पर्यो? अफ गर्नु पर्यो युज है. सो हाउस इज मेड फ्रम ब्रिक त हुँदैन, हाउस इज मेड विथ ब्रिक पनि हो. सो यो विथ ब्रिक पनि हुन्छ जस्तो लाग्छ नि त. सो यसको लागि चाहिँ रुल्सहरू छ, त्यो चाहिँ हामी पछि डिस्कस गर्छौँ. सो अहिलेको लागि चाहिँ हाउस इज मेड अफ ब्रिक भन्ने कुरा चाहिँ याद गर्नु होला है. सो अर्को छ फ्लोर इज मेड. अब यसमा के हुन्छ? फ्रम फ्लोर इज मेड फ्रम विट. भेरी गुड. सरी, सो यसमा अफ हुने भएन, फ्लोर इज मेड अफ विट हुने भएन, फ्लोर इज मेड विथ विट पनि हुने भएन. सो फ्लोर इज मेड फ्रम विट. ओके ल, सो अब 18 नम्बरमा हेर्नुहोस् त. ओपन द डोर. विल यू Very good. Will you open the door? Hune bhaye haina. So open the door, will you? Open the door, can you? Hune bhayena. Thik cha? Can't you pani hune bhayena. Won't you pani hune bhayena. Open the door. Will you? Will you open the door? Haina? Remember garnu huncha ni. La. Thik cha. Aba 90 number ko heryo. Shut up. Ke hune bhayo? Will you? सट अप भनेपछि चाहिँ विल यु हुँदैन, वन्ट यु हुन्छ है. ठिक छ, यो ट्याग क्वेसन्सको रुल्सहरू हो. यो ट्याग क्वेसन्सको रुल्सहरू पनि हामी पछि हेर्छौँ एकदमै क्लियरली, अनि त्यो बेलामा हामी यस्तै फर्दर क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ अनि थाहा हुन्छ है. सट अप भनेपछि चाहिँ चुप लाग, लाग्दैनौ र, हुँदैन त. ट्याग क्वेसनमा नेगेटिभ भयो भने पोजिटिभ हुन्छ नि त. सो सट अप, वन्ट यु हुन्छ है, विल यु हुँदैन. विल यु प्लिज सट अप चाहिँ हुने भयो, तर यहाँ चाहिँ के हुने भयो त? चुप लाग, लाग्दैनौ र, हुन्छ नि त. ट्याग क्वेसन छ हेर्नुहोस् त, कमा अनि त्यसपछि क्वेसन मार्क छ. सो ट्याग क्वेसन भइसकेपछि के लगाउनु पर्छ त हामीले? पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ होइन. इन्फिनिटिभमा फेरि विल यु भन्ने पढेको थिएँ. हजुर यसरी यसरी सट अप अनि क्लोज द डोर यस्तो यस्तोमा फेरि विल यु म्याम, हुन्छ भन्ने रुल्स हामीले भनेको यस्तो थिएँ. इम्पेरेटिभमा त अनि विल यु मात्र युज हुन्छ, इम्पेरेटिभमा त यस्तोमा त लेट्स मात्र सेल हुने, यो हुन त हुँदै हुँदैन कन्डिसन, नेगेटिभ त हुँदैन नि त, यस्तो म्याम नेगेटिभ त हुँदैन हामी ट्यागमा त, त्यही त म्याम, हामीले विल यु है पढेको थियौँ किन हुन्छ इम्पेरेटिभ, बुकहरूमा रुल्सहरू पनि हामीले त्यही थियो. रुल्समा पनि त्यही छ म्याम, ओके ओके ओके. इम्पेरेटिभ पढ्दाखेरि चाहिँ तपाईँहरूले विल यु नै हुन्छ भनेर पढ्नु भयो होइन. ठिक छ, क्लोज द विल यु वालामा यस म्याम, ठिक छ ठिक छ. ल त्यो हामी फर्दर डिस्कस गर्छौँ होइन. त्यो मैले भने त, मैले एकचोटि के अरे यो चाहिँ रुल्सहरू पनि स्पेसिफाई गर्छु, जुन अघि नै हामीले कोर्स कन्टेन्ट हेरेको थियौँ नि त. सो कोर्स कन्टेन्ट वाइज चाहिँ टेन्सेसको रुल्सहरू, ट्याग क्वेसन्सको रुल्सहरू, अनि हो यसमा कन्फ्युजन हुन्छ है. भेरी गुड. हो, अनि यो चाहिँ रुल्सहरू हामी फर्दर क्लासमा गर्छौँ, र त्योसँग रिलेटेड क्वेसन्सहरू पनि गर्छौँ, अनि त्यतिखेर क्लियर हुन्छ. ठिक छ ल, यो दुईवटा कन्डिसन्स हुन्छ. तपाईँहरूले जुन कन्डिसन्स पढ्नुभयो त्यो पनि ठिक हो. हो, यस्तो इम्पेरेटिभमा चाहिँ पोजिटिभ नै लाग्छ, पोजिटिभको नेगेटिभ लाग्दैन भनेर पढ्नुभएको छ, त्यो बेटर हो. त्यो बुकमा पनि छ, अनि यसलाई चाहिँ दुईवटा पनि युज गर्न मिल्छ. सो सटअपमा विल यु लगाउनु हुन्छ, अनि वन्ट यु पनि हुन्छ. किन वन्ट यु हुन्छ भन्दाखेरि स्पेसिफिक कन्डिसन्स हुन्छ. ग्रामरमा चाहिँ जहिले पनि स्पेसिफिक कन्डिसन हुन्छ नि त. सो यसमा चाहिँ सटअप भनेको कुन सेन्स भयो भन्नुहोस् त? नेगेटिभ सेन्स भयो नि, भयो कि भएन? सट अप भनेको चुप लाग भयो नि त. सो लाग्दैनौ र, हुन्छ नि त.
सो बुझ्नुभयो. इम्पेरेटिभमा पनि नेगेटिभ, यो रुल्स म फर्दर डिस्कस पनि गर्छु होइन. सो इम्पेरेटिभमा पनि म्याम, नेगेटिभ, नभए बी क्वाइटको चाहिँ के अब हामीले वन्ट यु भन्नु त हुन्छ त, बी क्वाइटको त्यो पनि विल यु हुन्छ बी क्वाइटको त। बी क्वाइट, बी क्वाइटको पनि विल यु नै हुन्छ. त्यही त यो रुल्सहरू हुन्छ, म भनिदिन्छु क्या पछि. अहिले तपाईँले चाहिँ यो सर्टअपको हामी पछि पनि डिस्कस गर्छौँ. त्यो रुल्स मैले यहाँनिर लिस्ट गरेको छैन, सो लिस्ट गर्दाखेरि पढ्छौँ. सो यो मैले अहिले जुन भनेको कुराहरू पनि हुन्छ है, सो यो कन्फ्युजिङमा पनि पर्छ. सो नेगेटिभ छ भने चाहिँ त्यसको नेगेटिभ वान्ट पनि राख्न सकिन्छ इम्पेरिटिभकै केसमा पनि. पोजिटिभ छ भने त पोजिटिभ नै राख्नु पर्यो. अब अघिको त्यो प्लिज क्लोज द डोरमा चाहिँ हामीले विल यु नै भनेर पढाएको थियौँ नि त. सो यसको बारेमा फर्दर क्लियरिफाई गरौँला है त. ल म पछि पछि पनि फेरि भनिदिन्छु यो कुरा. सो त्यो रुल्समा चाहिँ गरौँला. ल सो अब 20 नम्बरको है, इट्स अ चेक, इट इज अ चेक. अब के हुन्छ, Of इट इज अ चेक of this 2000 for rupees 2000. Ah, very good. It is a check for rupees 2000. Hey, so it's my for हुन्छ. It is a check of हुँदैन, it is a check for. सो यो चाहिँ अलिकति कन्फ्युजिङ नै हुन्छ, टु विथ अफ फरको क्वेसन्सहरू चाहिँ. सो यो चाहिँ हामी फर्दर डिस्कस गर्छौँ है त. यो चाहिँ कन्डिसन वाइज नै, फर कुनमा युज गर्ने, फ्रम कुनमा युज गर्ने. सो इन तपाईँहरूले रिमेम्बर गर्नुहुन्छ होला, इन अन टु युज के केमा गरेको भनेर. सो हामी यो चाहिँ पछि पढ्छौँ है. इट इज अ चेक फर रुपिस 2000. ल सो अब 21 नम्बरमा छ है. इट्स अ एज सिन्स वी ड्यास टु ड्यास सिनेमा. 21 को भन्नुहोस् त ल के हुन्छ. इट्स अ एज सिन्स वी वेन्ट टु द सिनेमा. ह्याड गन टु द सिनेमा हुँदैन. इट्स एजेस भनेको हामी चाहिँ के हो त, हामी सिनेमामा गएको चाहिँ धेरै भइसक्यो भनेको हो नि त यसले. सो इट्स एजेस सिन्स वी वेन्ट टु दि सिनेमा. ठिक छ, पास्ट टेन्समा हुन्छ है. सो इट्स एज सिन्स वी वेन्ट टु दि सिनेमा हुने भयो. सिन्स वी ह्याड गन टु दि सिनेमा हुँदैन, सिन्स वी वेन्ट टु दि सिनेमा. अनि अब द को यु चाहिँ एकदम स्पेसिफिक केसेसहरूमा हुन्छ भनेर भन्यो नि त. इफ द थिङ इज स्पेसिफिक, यो कुरा चाहिँ स्पेसिफिक भयो भने चाहिँ हामीले के गर्छौँ त, द युज गर्छौँ. ठिक छ, द प्रिन्सिपल, सबैजनाले यो रिमेम्बर गर्नुहुन्छ होला, द प्रिन्सिपल एन्ड द टिचर्स हुन्छ नि. हो, सो त्यो बेलामा चाहिँ के हुन्छ त, स्पेसिफाई भयो भने हामीले द युज गर्छौँ. सो इट्स एज एज सिन्स वी वेन्ट टु दि सिनेमा है. ल अब 20 नम्बरको, हि इज एज अनेस्ट एज के हुन्छ. इज अबाउट He is as honest as the, as he, he is as honest as the day हुन्छ कि, the day हुन्छ कि, a day हुन्छ कि, a bird हुन्छ. अबाउट He is as honest as a bird हुन्छ है. He is as honest as the day हुँदैन. ल यो सेन्टेन्स यसमा चाहिँ अ बर्ड नै हुन्छ. He is as honest as a bird. Okay. So अब 23 नम्बरमा, you are not for the scholarship. सो यो भोकाबुलरीको क्वेसन हेर्नुहोस् है. सो भोकाबुलरीमा अघि त मैले तपाईँहरूलाई सिम्पल वर्ड एन्ड मिनिङ मात्र भनिदिएँ. सो यसरी भोकाबुलरी आउँछ, अनि कहिलेकाहीँ चाहिँ तपाईँलाई मिनिङ दिन्छ, अनि त्यसपछि मिनिङ दिएर चाहिँ त्यो भनेको कुन हो, चारवटा अप्सन हुन्छ, त्यसमा चुज गर्नुपर्ने हुन्छ. हामी भोकाबुलरी रिलेटेडका क्वेसन्सहरू पछि गर्छौँ. ल यो पनि अ काइन्ड अफ भोकाबुलरी रिलेटेड क्वेसन्स हो. सो के हुन्छ भन्नुहोस् त, यु आर नट विथ इलिजिबल. इलिजिबल पनि सो यस, यु आर नट इलिजिबल फर द स्कलरसिप. ठिक छ, सो यो चाहिँ स्कलरसिप इलिजिबल भनेको चाहिँ के हो त, क्वालिफाइड हो नि त. सो क्वालिफाइड भन्ने हो भनेर चाहिँ बुझ्नु पर्ने हुन्छ है आफूले. ल इलिजिबल हो यस्तै कुरामा चाहिने हो भोकाबुलरी, यस्तो आउँछ, यस्तो क्वेसन्सहरू सोध्छ. ल फक्सेस टु विक्सेन एज ब्याचलर इज टु हो यो सर्टेन. यो पनि भोकाबुलरीमै पर्छ. यो पनि हामीले पछि चाहिँ रिड गर्छौँ है. यो सर्टेन नेपालीमा उखान टुक्काहरू भन्छ नि हो,
वर्क प्रभावहरू हो, यो प्रभावहरूको पनि दिन्छ, यो प्रभावहरू पनि रिमेम्बर गर्नुपर्ने हुन्छ है. सो फक्स इज टु विग्जन एज ब्याचलर इज टु के हुन्छ मेल स्पिन्स्टर ब्याचलर इज टु स्पिन्टर्स हुन्छ है. भेरी गुड, जसले भन्नुभयो बेटर. फक्स इज टु विग्जिन एज ब्याचलर इज टु स्पिन्सर. यस्तो प्रभावहरू चाहिँ के हुन्छ त हामीले रिमेम्बर गर्नुपर्ने हुन्छ, त्यो फर्दर एउटा छुट्टै क्लास हुन्छ है. अब 25 नम्बरमा द एनाटोमी अफ सुपरफिसियल इज, हो यो पनि भोकाबुलरीसँग रिलेटेड क्वेसन्स भयो है. सो द एनाटोमी अफ सुपरफिसियल, एनाटोमी एनाटोम भनेको के हो? Same meaning, same giving. Opposite meaning. अपोजिट मिनिङ, सिनोनम भनेको चाहिँ के हो त? Similar सेम meaning. मिनिङ हो. एनाटोम भनेको अपोजिट मिनिङ. सो सुपरफिसियलको अपोजिट मिनिङ के हुने भयो त? सुपर Profound. हजुर, Profound. प्रोफाउन्ड, भेरी गुड. सुपरस्टिसियस हुने भएन होइन, सोल्टिड पनि हुने भएन. सो एनाटोमी, यो पनि एनाटोमी अफ सुपरफिसियल इज प्रोफाउन्ड. ओके सो ल, सो वी हेभ सल्भ 25 क्वेसन्स आजको लागि चाहिँ. 25 क्वेसन्स गरौँ अनि अब हामी फर्दर चाहिँ अरू क्वेसन्सहरू गर्छौँ र डेमो क्लासेस भएर चाहिँ एज आई हेभन्ट गो स्पेसिफिकली टु द थ्रु द रुल्स. सो त्यो रुल्सहरूबाट यहाँ मेन्सन गरेको चाहिँ रुल्सहरूलाई चाहिँ हामी के गर्छौँ त फर्दर अरू क्लासेसहरूमा डिस्कस गर्छौँ. सो दिस मच फर टुडे. बुझ्नु भएको छ नि? हाउ आर यु? ल मैले स्टप सेयर गरिदिएँ है. सो केही कन्फ्युजन छैन नि? बुझ्नु भएको छ? Yes, ma'am. Of ल course. ओके, सो दिस मच फर टुडे. हेभ अ भेरी गुड डे. सी यु अन नेक्स्ट क्लास है त. Okay. बाई बाई, See you बाई soon. बाई.